हेलो नमस्ते। आजको लेसनमा कसैलाई कोही व्यक्तिको डिस्क्राइब गर्नु पर्यो भने कसरी डिस्क्राइब गर्ने त यो पनि एकदमै व्यावहारिक कुरा छ। किनभने अब उहाँ कस्तो हुनुहुन्छ खै म चिन्छु कि चिन्दिनँ भन्यो भने ए उहाँको चिउँडो चाहिँ अलि चिरिएको जस्तो छ अनि मोटो मोटो हुनुहुन्छ यस्ता कुराहरू विशेषताहरू हामी बताउँछौँ कहिलेकाहीँ। त्यसको लागि हाउ टु डिस्क्राइब अ पर्सन, मानिसलाई कसरी डिस्क्राइब गर्ने भन्ने नै आजको भिडियो छ। नाउ लेट्स सी मो अब कोही कोही मान्छे एकदम इजी गोइङ मान्छे हुन्छ। इजी गोइङ भनेको सरल प्रवृत्तिको, माई अङ्कल इज भेरी इजी गोइङ पर्सन, साह्रै सरल प्रवृत्तिको हुनुहुन्छ। इन्डिपेन्डेन्ट, स्वाधीन, स्वतन्त्र खालको। कोही चाहिँ एकदम डिपेन्डेन्ट हुन्छ क्या। कसरी डिपेन्डेन्ट हुन्छ भने उसले जानिराखेका कुरा पनि अर्कालाई यो कसो होला भनेर नसोधेसम्म ऊ कन्फर्मै हुँदैन, त्यो डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट भनेको स्वाधीन। रिलायबल भनेको विश्वसनीय। अनरिलायबल अविश्वसनीय। एम्बिसस भनेको महत्वाकांक्षी। डोन्ट बी ओभर एम्बिसस, ओके। धेरै महत्वाकांक्षी नहौ, ओके सरी। अब यसरी मान्छेहरूलाई डिस्क्राइब गर्ने एड्जेक्टिभ्सहरू हुन् यिनीहरू। अझ अरू हेरौँ। लेट्स सी द सेकेन्ड स्लाइड। अनएम्बिसस, अमहत्वाकांक्षी, केही महत्वाकांक्षा नराख्ने। राउन्ड फेस, गोलो अनुहार। कर्ली हेयर, घुम्रिएको कपाल। पोइन्टेड नोज, चुच्चो नाक। हि ह्याज अ पोइन्टेड नोज, उसको एकदम चुच्चो नाक छ। एन्ड ग्रे हेयर, अनि ग्रे कलरको हेयर छ। फ्ल्याट नोज, थेप्चो नाक। ब्लोन्ड हेयर, कैलो कपाल। स्ट्रेट हेयर, सिधा कपाल। फ्रिजी हेयर, जङ्गरङ्ग परेको कपाल। ग्रे हेयर, खैरो कपाल। स्लाइटली बोल्ड, हल्का तालु भएको, ताक्लु ताक्लु भएको। बोल्ड भन्छ यसलाई, बाल्ड भन्ने हो कि बल्ड भन्ने हो कि भन्नु पर्दैन, यसको ब्रिटिस प्रोनाउन्सिएसन बोल्ड हुन्छ। अब फुल्ली बोल्ड भनेको पुरै तालु खुइले। स्लाइटली बोल्ड, स्लाइटली बोल्ड, हल्का ताक्लु भएको। ओभल फेस, अण्डाकार अनुहार। लार्ज आइज, ठुला आँखा। ब्ल्याक आइज, काला आँखा। ब्लु आइज, निला आँखा। ग्रे आइज, खैरा आँखा। हि ह्याज ग्रे आइज, सी ह्याज ग्रे आइज, भनेको छ भने खैरा आँखा भएकालाई मात्रै हेर्नुपर्छ हामीले। ग्रे आइज भनेको थियो, यसको त खैरो छैन, यो होइन। थिक आइब्रोज, थिक आइब्रोज, बाक्लो आँखी भौ। टल, अग्लो। सर्ट, होचो। अब छोटोलाई पनि सर्ट भनिन्छ, तर होचो पनि सर्ट नै हो। फ्याट, मोटो। थिन, पातलो। स्लिम, दुब्लो पातलो। ब्युटिफुल, सुन्दर, राम्रो, राम्री। अग्ली, कुरूप, कुरूप दुष्ट पनि अग्ली नै हो। अनि यङ, जवान, कुमार। ओल्ड, बुढो, पुरानो। अब पुरानो साथी भन्दा ओल्ड फ्रेन्ड नै हुन्छ। अग्रेसिभ भनेको रिसाहा। हिज भेरी अग्रेसिभ, डोन्ट टिज हिम, डोन्ट कल हिम अग्रेसिभ। आर्टिस्टिक, ललित कलामा निपुण। काम,
शान्त खालको काम यो प्रोनाउन्सिएसन लेख्नुको मतलब चाहिँ यो एकदमै युजफुल छ काम कलाम भन्नु पनि परेन काम शान्त चियरफुल प्रसन्न कन्सिटिड कन्सिटिड भनेको अहंकारी घमण्डीलाई कन्सिटिड भनिन्छ क्रुअल निर्दयी निष्ठुरी क्रुअल एनर्जेटिक बलवान एनर्जेटिक भने हुन्छ इनर्जेटिक भन्नु पर्दैन इनर्जीलाई एनर्जी भनिन्छ अनि एनर्जेटिक भनिन्छ यु आर भेरी एनर्जेटिक पर्सन तपाईँ त एकदम बलवान मान्छे हुनुहुन्छ फस्सी भनेको किचकिचे फस्सी हार्ड वर्किङ मेहनती हेल्पफुल सहयोगी इम्पेसन्ट अधैर्य छटपट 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 गर्ने इम्पेसन्ट इन्डिसाइसिभ अनिर्णित निर्णय गर्नै नसक्ने ओके एन्ड इनसेन्सिटिभ इनसेन्सिटिभ भनेको अविवेकी काइन्ड दयालु लोयल सहयोगी मटेरियलिस्टिक लिस्टिक लिस्टिड भएछ यो क हो है मटेरियलिस्टिक मटेरियलिस्टिक भनेको भौतिकवादी मटेरियलिस्टिक र होइन भौतिकवादी भयो नि यो मुड्डी उदास झोक्की ओप्टिमिस्टिक भनेको आशावादी हुन्छ मटेरियलिस्टिक भनेको भौतिकवादी हुन्छ भौतिकमा मात्र विश्वास गर्छ उसले अनि अर्गनाइज्ड पर्सन भनेको एकदम व्यवस्थित रूपमा काम गर्ने बोल्ने हिँड्ने सबै काम व्यवस्थित अर्गनाइज्ड पर्सन भन्नुपर्छ प्यासनेट भनेको अत्यन्त चाह गर्ने कुनै कुरामा प्यासन हुनु भनेको प्यासनेट हुनु हो ओके नाउ पेसेंट धैर्यवान पेसिमिस्टिक निराशावादी थिन आइब्रोज पातलो आँखी भाउ क्लेफ्ट चिन चिरिएको चिउडो क्लेफ्ट रिङ्कल्स चाउरी पियर्स्ड इयर छेडेको कान रोमान्टिक रमाइलो सेन्सिबल विवेकी भेन भेन भनेको सुन्दरताको घमण्डी गर्नेलाई भेन भन्छ सी इज भेरी भेन इज भेरी भेन एडभेन्चरस साहसिक यसरी आफ्नो आफूले कसको डिस्क्राइब गरिन्छ त्यो कस्तो छ भन्दाखेरि इज भेरी रोमान्टिक पर्सन आई लाइक हिम ओके यसरी आफूले वर्णन गर्नुपर्छ र यो चाहिँ मान्छेहरूलाई वर्णन गर्ने शब्दहरू हुन् यी शब्दहरू पनि एकपल्ट हेरिराख्यो आफूलाई नआए जति नोटमा सारेर हेऱ्यो पढ्यो भने सजिलो हुन्छ किन भन्दाखेरि तपाईँलाई कसैले यु आर भेन भन्यो भने अब त सुन्दरताको घमण्डी गर्ने मान्छे रहेछस् भनेको राम्रो शब्द होइन रहेछ भन्ने त बुझिराख्नुपर्छ नि त सेन्सिबल भनेको त विवेकी रहेछ होइन त्यस्तै गरेर अब बी पेसेन्ट धैर्य हो भनेको हो रिङ्कल्स यसरी हरेक शब्दहरू मैले लिएर आएको छु ओके प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब
share it to your friends, like, dislike, and comment. Thank you for watching this video. Good luck.